सदनमा मैले पहिलो मन्तव्य राजनीति चलचित्र र यसका नायक र खलनायकका विषय उठाएको थिएँ। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ। यसै सन्दर्भमा ब्लकबस्टर फिल्म निर्माण र निर्देशन गर्ने अनुभव भएको फिल्मकर्मीको नाताले सरकारलाई केही सुझाव दिन चाहन्छु। दर्शकको लागि चलचित्र बनाउँदैछौ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसैगरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीलाई बेचबिखन गरेको, त्यो पनि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्ने मान्छेले गरेको कुरालाई लिएर सदन तातिएको छ। संसदमा जे गतिविधि देखा परेको छ, म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु। सर्वप्रथम म माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीज्यूलाई समय दिन्छु। माननीय सभामुख महोदय, संसदमा जे गतिविधि देखा परेको छ, म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा म हात्ती आतङ्कको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्बी नगरपालिकामा करिब 1 हप्तादेखि हात्तीले बालिनाले घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु। धेरै कार्यपालिकाहरूमा कार्यकारी अधिकृतहरूको अभावले गर्दाखेरि दैनन्दिन कार्यमा बाधा पुगेको छ। अविलम्ब व्यवस्थापनको लागि माग गर्दछु। त्यसै गरी लोक कल्याणकारी कार्यक्रमहरू, बाल पोषण कार्यक्रम, सामाजिक सुरक्षा भत्ता। माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्मानित सभामुख महोदय, चितवन जिल्लामा उद्योग व्यवसायी शङ्कर कणेल जुन राम्रो व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई दुर्साहित गरेर टेन्सन दिएर अभियुक्तलाई नचाहँदै पनि उहाँलाई आत्मदाह गर्नुपर्ने जुन वातावरण क्रिएट गराउनु भएको छ, उहाँले सुसाइड नोटमा पनि लेख्नु भएको त्यो दुईटा व्यक्तिलाई, त्यो व्यक्तिलाई अहिलेसम्म पुलिस प्रशासनले हेलचक्राइ गरिरहेको छ। र त्यसकारण चितवन जिल्लाका सबै त्यहाँका बासिन्दा, उद्योग व्यवसायी बासिन्दाहरू र त्यहाँका सामाजिक कार्यकर्ताहरू सबैजना उग्र भएर त्यहाँ चितवन बन्द गर्ने जस्ता धेरै कामहरू गरिरहेको छ। यथाशीघ्र छिटो उहाँलाई न्याय दिलाउन निजहरूलाई दुईजना व्यक्तिहरू हुनुहुन्छ, त्यो निज व्यक्तिहरूलाई कठघरामा छिटोभन्दा छिटो ल्याइदिन हुन अनुरोध गर्दै र उहाँको परिवारलाई क्षतिपूर्तिको पनि उहाँले निवेदन दिनुभएको छ, त्यसको लागि क्षतिपूर्तिको लागि पनि व्यवस्था गरिदिनु हुन म सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। माननीय सदस्य श्री अनिता देवी। सम्मानीय सभामुख महोदय, रातो कर माफ गर सेन्ट्रिपेडको मूल्य आज नेपालमा विभिन्न स्थानमा प्रति प्याकेट 5 देखि 10 रुपियाँ बढेको छ। सेन्ट्रिपेड लग्जरी आइटम होइन, सबै महिलाको आधारभूत आवश्यकता हो। विश्वका धेरै देशले यसलाई निःशुल्क र कर मुक्त बनाइरहेका बेला नेपालमा त्यस्ता वस्तुलाई लग्जरी आइटम बनाउँदै 13% भ्याट लगाउने मूल्य वृद्धि गर्ने ठुलो समस्या हो। यसलाई समाधान गर्ने संविधानको धारा 38(2) मा उल्लेख गरेको महिलाको हक र सुनिश्चित गर्ने र राष्ट्रिय मर्यादित महिनावारी नीतिलाई व्यवहारमा ल्याउनलाई सेन्ट्रिपेडलाई लग्जरी आइडियाबाट हटाउने र 13% भ्याट आवश्यकता रहेको छैन भने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, भन्दा कृषि प्रधान देश भनेर भनिन्छ, तर कृषिलाई प्राथमिकतामा राख्ने कुरा जहाँसम्म उल्लेखमै सीमित रहेको छ। भारतीय तरकारी बजारमा छ्यापछ्याप्ती पाइन्छ भने स्वदेशमा उत्पादित भएको तरकारीले बजार भाउ पाउन नपाएर सडकमै फ्याँकिएको अवस्था छ। त्यो हाम्रो कृषि प्रधान देश भनेर सीमित नै रहेको यो ठाउँमा देश पूर्ण रूपमा परनिर्भरतामा आधारित छ। विदेशिएका युवाहरूले पठाएको रेमिटेन्सका आधारमा देश कहिलेसम्म
चल्ने हो, यो देश र जनताले कहिलेसम्म भोग्नुपर्ने हो। अत्यन्तै कहाली लाग्दो परिदृश्य हाम्रो सामु खडा छ। सभामुख महोदय, आफ्नो प्यारो परिवार र गाउँघर छोडेर विदेशिन बाध्य भएका हजारौँ युवाहरू स्वदेशमा उद्योग धन्दा सबै बन्द भएर काम नपाएर विदेशिन बाध्य भएका छन्। स्वदेशमै बन्द भएका उद्योग धन्दाहरू सञ्चालनमा ल्याइयोस् र युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरियोस्। यदि महँगो सङ्घीयतालाई बोकिराख माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्मानित सभामुख महोदय, नेपालको संविधानको धारा 35 मा प्रत्येक नागरिकलाई स्वास्थ्य उपयोग गर्ने र त्यसको सहज पहुँचताको व्यवस्था गरिनेछ भन्ने भनिएको छ। तर आज स्वास्थ्य सम्बन्धी व्यवस्था साह्रै असहज र महँगो भएको छ। उदयपुर जिल्लाको कटारी नगरपालिका स्थित कटारी अस्पताल, उदयपुर जिल्लाको एउटा नमुना अस्पताल बन्नुपर्ने, आज त्यहाँ डाक्टर बिन छन्, नर्स बिन छन्, फार्मेसी अपुग छ, पूर्वाधार अपुग छ र त्यहाँ प्रत्येक मानिसले स्वास्थ्यको सहज पहुँचता पाउनुपर्नेमा स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्था छ। कटारी अस्पताललाई 50 बेडको अस्पतालको रूपमा विकास गरी सुविधा सम्पन्न स्वास्थ्य सेवाको पहुँच व्यवस्था गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। साथै राष्ट्रिय गौरवको आयोजना मदनमोहन राजमार्ग, व्यक्तिहरूको जग्गा मदनमोहन राजमार्ग परेको छ। व्यक्तिहरूले कर तिर्नु परिरहेको अवस्था छ। हालसम्म लगतकट्टा नगरीको अवस्था रहेको हुँदा माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, मैले पहिले पनि यो अव्यवस्थित बसोबास तथा सुकुम्बासीहरूको समस्या उठाएको थिएँ, तर हालसम्म यो समस्या समाधान हुन सकेन। यसका मुख्य 3वटा कारणहरू छन्। 1 नम्बर, सुकुम्बासीहरूले प्राप्त गर्ने जग्गाको राजस्व 25% लिने कुरा अत्यन्तै अव्यावहारिक छ र यो अधिकतम छ। यसलाई अधिकतम 3% मा झारिनुपर्छ। वन ऐन र भूमि ऐन 8औं संशोधन बाजिएको छ। यसको कारणले गर्दाखेरि बाजिएका बुदाहरू तत्काल संशोधन गरिनुपर्छ। 2021 सालको नक्सामा खोला देखिएको क्षेत्र खोलाले धार परिवर्तन गरी अन्यत्र गएको र 2035 सालबाट बसोबास गरेका सुकुम्बासीहरूलाई त्यो जग्गा उनीहरूले चर्चेको जग्गाहरू अहिलेसम्म उनीहरूले आफ्नो नाममा गर्नु पाएका छैनन्। त्यसकारणले गर्दाखेरि उल्लेखित कारणहरूले हाल सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूलाई अत्यन्तै मारमा पारिरहेका छन्। तत्काल सरकारको त्यसमा ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, गम्भीर रूपले अहिले चर्चामा रहेको विषय यो राज्य संयन्त्र नै मुछिएको भुटानी शरणार्थी काण्डको बारेमा मैले हिजोदेखि नै निकै प्रयत्न गरेँ केही बोल्नुको निम्ति। यो जुन ढङ्गले यो काण्डले राष्ट्रलाई लज्जित बनाउने काम गरेको छ, अत्यन्त न्यून समय भए हुनाले म एउटा मात्रै के भन्न चाहन्छु भने जहाँ जुनसुकै पदमा भए पनि संसारभरि धेरै देशमा हाम्रा छिमेकी देशहरूमा खालिदा बेगम खालिदा जिया प्रधानमन्त्री बङ्गलादेशदेखि लिएर नवाज शरीफ र जर्ज मार्कोसदेखि लिएर गएर चाहिँ नि साउथ अफ्रिकाका ज्याकोब जुमासम्म पनि राष्ट्रपति पूर्व प्रधानमन्त्रीहरूमाथि कारबाही भएको छ। त्यसकारणले अहिले यो भ्रष्टाचारको काण्डमा कमसेकम यो काण्डलाई छानबिन गर्ने पक्षको पनि नाम चाहिँ नि सार्वजनिक रूपले कहीँ कहीँ आएकोले भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ नि निश्चित टुङ्गोमा निश्चित समयदेखि निश्चित। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सामान्य सभामुख महोदय, अघिल्लो साल कार्तिक 2 गतेको असामयिक वर्षाले देशभरका किसानको फुल खेल्दै गरेको पाक्न लागेको र पाकेको धान नष्ट गर्यो। स्थानीय सरकारले तथ्याङ्क सङ्कलन गर्यो, किसानलाई क्षतिपूर्ति दिने भनेर ब्याङ्क खाता समेत खोल्न लगायो, तर राहत दिन बिचारा किसानलाई पीडित किसानलाई झुक्यायो। गत चैत्र 17 गते असिना पानीले झापाको कन्काई नगरपालिकामा 2283 हेक्टर क्षेत्रफल जग्गामा प्रभाव पारेको छ। प्रति हेक्टर 4 टन मकै फल्ने अनुमान कन्काई कृषि शाखाको रहेको छ। यसरी 1100 हेक्टर
44 लाख केजी मकै फल्छ। प्रति किलो 30 रुपियाँले हिसाब गर्दा 13 करोड 20 लाख हुन आउँछ। तरकारी बारी करिब 2 करोड, घर तथा पशु पन्छीको करिब 50 लाखको क्षतिको अनुमान छ। किसानको 15 करोड 70 लाखको क्षति चान्चुने होइन। सभामुख महोदय, फेरि बर्खा सुरु भएको छ, यसरी अझ नोक्सान कति हुनेछ ती पीडित किसानलाई। मान्य सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, नेपाल एक कृषि प्रधान देश हो। यसभित्र डाङ जिल्ला पनि पर्छ। कृषिका लागि जल, मल, बिउ, विषादी तथा बजार महत्त्वपूर्ण पक्ष हो। ती सबै पक्षको उचित व्यवस्थापन गर्नु नेपाल सरकारको दायित्व हो भने समयमै सरल तरिकाबाट कृषकहरूले उक्त चिज प्राप्त गर्नु पाउनुपर्छ। खबरदारी गर्नुपर्ने हामी माननीयहरूको कर्तव्य हो र भूमिहीन सुकुम्बासीको समस्याको समाधान तत्काल गर्नुपर्छ भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, सदनमा मैले पहिलो मन्तव्य राजनीति चलचित्र र यसका नायक र खलनायकका विषय उठाएको थिएँ। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ। यसै सन्दर्भमा ब्लकबस्टर फिल्म निर्माण र निर्देशन गर्ने अनुभव भएको फिल्मकर्मीको नाताले सरकारलाई केही सुझाव दिन चाहन्छु। दर्शकको लागि चलचित्र बनाउँदैछौ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। चलचित्रमा लगानीकर्ताको प्रलोभनमा परि उसको अनुकूल कथामा परिवर्तन गरियो भने चलचित्र डुब्छ। त्यसै गरी यहाँ पनि सरकारको कोही लगानीकर्ताको प्रलोभनमा नपरोस्। शङ्कास्पद नेतृत्व, बिचौलिया, कर्मचारी जो कोहीको भूमिकामा पनि स्पष्ट छानबिन गरियोस्, दायाँ बायाँ नहोस्। कलाकार राख्दा फिल्म डुब्छ। त्यसैले यस फिल्ममा पनि आफ्नो निकट भनेर निकटस्थतालाई बचाउन खोज्दा देश डुब्छ, ख्याल राखियोस्। अहिले ट्रेलर हेर्दा फिल्मका पात्रहरूको वियोग भए पनि समग्र। मान्य सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, यति बेला विद्यार्थीहरूको नयाँ शैक्षिक सत्र सुरु भएर पठन पाठन चलिरहेको छ। शिक्षाप्रति संवेदनशील केही स्थानीय तहहरूले जनप्रतिनिधि, शिक्षक, कर्मचारीले आफ्ना छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गरी कार्यान्वयन गरिरहँदा नेपाल सरकारले भने नेपालको शिक्षालाई साँच्चीकै गुणस्तरीय कसरी बनाउने भन्ने सवालमा कुनै ठोस योजना ल्याउन सक्दैन। सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन। सभामुख महोदय, सामुदायिक विद्यालय भनेको आर्थिक अवस्था कमजोर भएकाहरूको छोराछोरीले मात्र पढ्ने हो भन्ने बुझाइ र व्यवहार वर्षौँदेखि प्रष्ट छ। के हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, महत्त्वपूर्ण र सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी अझ नाति नातिना सामुदायिक विद्यालयमा भेटिन्छन्? म दावाका साथ भन्छु, अधिकांशका भेटिँदैनन्। त्यसैले नेपालको शिक्षा साँच्चीकै गुणस्तरीय बनाउने हो भने सबैभन्दा पहिला 3 तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र सार्वजनिक पद धारण गरेका छोराछोरीहरूलाई सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा अनिवार्य भर्ना गर्ने नीति बनाउनको निम्ति म जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुख महोदय, कैलालीको टिकापुरमा जङ्गलको बिचमा एउटा पार्क छ जसलाई टिकापुर पार्क भनिन्छ। सुविधा सम्पन्न काठमाडौँमा स्वास्थ्य लाभ हुन नसकेपछि राजा महेन्द्र झन्डै 3 महिना त्यो पार्कमा बसेर स्वास्थ्य लाभ भएपछि फर्कनु भएको इतिहास छ। महेन्द्र र वीरेन्द्र बसेको 2वटा काठको घर पनि छ त्यो पार्कभित्र। भनिन्छ पार्कभित्र बाहिरको भन्दा 2 डिग्रीको तापक्रम कम हुन्छ। पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण पार्कको पूर्वपट्टि कर्णाली नदीमा अनियन्त्रित ढुङ्गा गिटी निकालेको कारणले नदी उत्तर दक्षिण बग्न छोडेर पूर्व पश्चिम बग्न थालेको छ। यदि यो नियन्त्रण हुन सकेन भने वर्षायाममा नदी पार्कको बिचबाट पसेर पार्कसहित त्योभन्दा तलको 100औं बिघा जमिन डुबाउनु पर्ने र जनधनको क्षति हुने खतरा भएकोले सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामध्ये विगत केही दिनदेखि कपोल कल्पित पम्फादेवीको नाममा महिलामाथि प्रहार गरेर बोलिरहनुको मान्यज्यूको आज प्रमाणित भयो उहाँको मानसिक स्वास्थ्य ठिक छैन। स्वास्थ्य जाँच गरेर तुरन्त उसको उपचार होस् भन्ने सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री उर्मिला थेवे। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिर
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छ। त्यहाँ 12 महिना पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। तर फुङलिङ सुकेटार हुँदै पाथिभरा मन्दिर जाने 11 किलोमिटर सडक ठेक्का भएर पनि कालोपत्रे नहुँदा पर्यटकलाई शास्ति भइरहेको छ। यो बाटो तत्काल कालोपत्रे गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। यसै गरी ताप्लेजुङ र पाँचथरको सिमानामा पर्ने तमोर खोलाको लिम्बुनी पुल पनि 2074 सालमा टेक्का प्रक्रियामा गए पनि अझै काम सुचारू नहुँदा त्यहाँका जनतालाई शास्ति भइरहेकोले काम तत्काल अघि बढोस् भनी सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ऋषिकेश पोखरेल। सम्माननीय सभामुख महोदय, कुरा राष्ट्रिय गौरवको आयोजना हुलाकी सडकको र मोरङको। हामी 5वटा सङ्घीय निर्वाचन क्षेत्र, 8वटा प्रदेश निर्वाचन क्षेत्र र 7वटा पालिकालाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने र राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक कोही 3 महिनादेखि अलपत्र छ। हामी 6 महिनादेखि लगातार यसको पछाडि लाग्यौँ, तर यो अहिले पनि अलपत्र अवस्थामा छ। हामीले अन्तिम पटक 21 गते पत्रकार सम्मेलन गर्दै नेपाल सरकारलाई आग्रह गरेका छौँ र हामीले सबै त्यहाँ मोरङवासीलाई आह्वान गरेका छौँ र 29 गतेदेखि हुलाकी सडक र हुलाकी सडक सम्बद्ध सडकहरू गान्धी मनमोहन, कर्सिया अमाई, डाइनिया सिक्टी, कर्सिया बेलबारी र रतुवा पुल लगायत सबै क्षेत्रसँग जोडिएर मोरङको हुलाकी सडकका जनताहरूले हुलाकी। माननीय सदस्य श्री ऐनबहादुर शाही ठकुरी। सम्माननीय सभामुख महोदय, अहिले यो सिजनमा हाम्रो हिमाली जिल्लाहरूमा यार्स गुम्बा बहुमूल्य जडीबुटी यार्स गुम्बा सङ्कलन गर्ने क्रम चलिरहेको छ। यसै सन्दर्भमा मुगु जिल्लाको मुगुम कारामरौँ गाउँपालिकामा पर्ने वडा नम्बर 1 र 2 मा पर्ने पाटनमा जुम्ला जिल्ला पातरासी गाउँपालिकाका 3 जना बेपत्ता भएको, 2 जना बेपत्ता भएको र 1 जनाको मृत्यु भएको भन्ने कुरा आएको छ र यसका लागि अहिले सम्बन्धित ठाउँमा खोज तलास सुरक्षाकर्मीबाट भइरहेको अवस्था छ र यही जेठ 4 गते विद्युत रूपमा मुगुम कारामर गाउँपालिकाले त्यहाँ जानका लागि जडीबुटी सङ्कलनका लागि पुर्जी सहित खुलाएको छ र त्यसका लागि अहिले नै पूर्व तयारीका लागि त्यो क्षेत्रमा जानका लागि र यस्तो घटना नदोहोरिनका लागि व्यापक रूपमा सुरक्षाकर्मीको व्यवस्था, व्यापक औषधिको व्यवस्था र त्यहाँ जानका लागि माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, सरकार जुनसुकै पार्टीको नेतृत्वमा भए पनि कसैले आफ्नो राजधर्म भुल्ने छुट हुँदैन। देशको कुनै निर्वाचन क्षेत्र विशेष हुने र कुनै निर्वाचन क्षेत्र व्यवस्थाको शिकार हुने राम्रो होइन। मन्त्री र पहुँचवाला सांसदको निर्वाचन क्षेत्रको जनता पहिलो दर्जा हुने र बाँकी सबै क्षेत्रको जनता व्यवस्थाको पात्र हुने पक्कै पनि राजधर्म विरुद्ध हो। के देशको अधिकतम बजेट मन्त्रीहरू र तिनका आसेपासे निर्वाचन क्षेत्रमा मात्र पुग्ने ठिक हो? राज्यको बजेट सबै क्षेत्रको जनताको करबाट जम्मा हुने गर्छ कि मन्त्रीहरूको निर्वाचित भएको क्षेत्रको जनताको करबाट जम्मा भएको हुन्छ? सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र रौतहट क्षेत्र नम्बर 2 मा 12 कक्षा माथि पढाइको लागि कुनै कलेज छैन। आकस्मिक स्थितिको कुनै एउटा इमर्जेन्सी सुविधा अस्पताल छैन। बाटोघाटोको स्थिति उस्तै छ। खाने पानी तथा बिजुली पहुँचको स्थिति झन् दयनीय छ। के मेरो क्षेत्रको जनता यो देशको नागरिक होइन? के उनीहरू कर तिर्दैन? माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, 2000 वर्षभन्दा पुरानो इतिहास बोकेको देशकै राजधानी सहर काठमाडौँका बासिन्दाले खानेपानी जस्तो न्यूनतम आधारभूत कुराको लागि सरकारलाई अनुरोध गरिराख्नुपर्ने कुरा आफैमा निकै लाजमर्दो विषय हो। तर आजको यही नै वास्तविकता हो। मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 अन्तर्गत महानगरको 16 वडाका केही भूभागसहित नागार्जुन 1, 2, 3
तारकेश्वरका 3, 4, 5 वडाहरू चक्रपथ बाहिर पर्ने तीव्र सहरीकरण भएका क्षेत्र हुन्। तर निश्चित मापदण्ड र योजना बिना विकसित भएका यी सहरी क्षेत्रका बासिन्दाले शुद्ध पिउने पानी प्राप्ति नागरिकको मौलिक हक भए तापनि पिउने पानी प्राप्तिको लागि निकै दुःख भोगिरहेका छन्। ठुलो धनराशि खर्च गरिराख्नुपर्ने बाध्यता रहेको छ। तसर्थ यही आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने गरी मेलम्ची अन्तर्गतको केन्द्रीय खानेपानी वितरण प्रणाली योजना लागू गरी यस क्षेत्रको खानेपानी आपूर्तिको दीर्घकालीन समाधान गर्नको लागि सभामुख मार्फत सरकार र सम्बन्धित मन्त्रालयलाई अनुरोध सहित ध्यानकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य श्री गङ्गा कार्की। सभामुख महोदय, दोलखाको तामाकोशी नयाँ पुल 2035 सालमा बनेको ट्रस्टको पुल हो। यो दोलखाको कोशीपारी, जिरी, रामेछाप, सोलु, ओखलठुम ढुङ्गासम्म जाने पुल हो। यसको आयु 30 वर्ष हो, तर 45 वर्ष भयो। 50 टनसम्मको विद्युत उपकरण गिट्टी बालुवा बोकेर तर्दा कुनै पनि बेला यो पुल भाँचिने खतरा छ। यो पुलको अरू विकल्प छैन। नीलगिरी कन्स्ट्रक्सन भन्नेले ठेक्का लिएको 4 वर्ष भयो। 2टा जीप ठडिएको छ। यो वर्ष कामै नगरी समय बित्यो। तुरुन्तै ठेक्का तोडेर नयाँ ठेक्का लगाउन सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, प्रत्येक वर्ष नेपालमा सुर्तीजन्य पदार्थको सेवनले 37,529 मानिसहरूले ज्यान गुमाइरहेका छन्। यसको सेवनले फोक्सोको क्यान्सर, फोक्सो र मुटु सम्बन्धी रोगहरू लाग्ने तथ्य प्रमाणित छ। यसको प्रतिकूल असर आर्थिक परिस्थितिमा पनि विकराल रहेको छ। नेपालमा सन् 2021-22मा चुरोट सेवनका कारण करिब 40 अर्ब रुपियाँको आर्थिक क्षति भएको देखिन्छ। हाल नेपालमा सुर्तीजन्य पदार्थ सेवनकर्ताको सङ्ख्या 32% रहेको छ। यसको खुद्रा मूल्यमा लाग्ने कर विश्व स्वास्थ्य सङ्गठनको 75% मापदण्डभन्दा धेरै तल अर्थात् 41% मात्र रहेको छ, जुन दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा कम रहेको पाइन्छ। हाम्रो कुल सरकारी राजस्वमा सुर्तीजन्य वस्तुबाट उठ्ने अन्तःशुल्कको परिमाण जम्मा 2.42% मात्र भएको तथ्याङ्क छ, जबकि दक्षिण एसियाली मुलुकहरूमा यो कुल राजस्वको 9.53% रहेको छ। त्यसैले आउँदो बजेटमा यस्ता वस्तुहरूमा 40 देखि 65% कर वृद्धि गरौँ र हरेक वर्ष उल्लेखनीय वृद्धि गर्दै 2 देखि 4 वर्षभित्र कम्तीमा पनि भारतको सरह बनाऊ। 40% कर वृद्धि गरिएमा हालको माननीय सदस्य श्री चित्रबहादुर केसी। सम्माननीय सभापतिज्यू अध्यक्षज्यू, यो भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीलाई बेचबिखन गरेको, त्यो पनि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्ने मान्छेले गरेको कुरालाई लिएर सदन तातिएको छ। यसभन्दा पहिले पनि नेपालका शासकहरू राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यस कारणले यो जुन काण्ड भएको छ, यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने, बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस् र सदनको काम कारबाही बल्ल सुचारू रूपले अघि जान्छ। धन्यवाद। माननीय सदस्य श्री छिरिङ लामो लामा तामाङ। सम्माननीय सभामुख महोदय, नेपालको आफ्नो बिजनेस प्लान के हो? नेपाल के बेचेर समृद्धि हासिल गर्ने हो? यो कुरामा छलफल हुन जरुरी छ। विकसित देशले आफ्नो देशको स्रोत पहिचान गरी उचित व्यापार गर्दा उनीहरूको अर्थतन्त्र दिगो र बढ्दो छ। कुनै देशले प्रविधि बेचेका छन्, कुनै देशले कृषि उत्पादन बेचेका छन्, कुनै देशले खनिज पदार्थ बेचेका छन्। सम्माननीय सभामुख महोदय, नेपालले बेच्ने चिज के हो? छलफल गरौँ। विश्वमा जडीबुटीको केन्द्रको रूपमा चिनिने नेपाल र कर्णाली क्षेत्रको जडीबुटीलाई ध्यान दिने हो भने यसमा लगानी गरौँ। जल ऊर्जामा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, शिक्षाको लागि राम्रो वातावरण भएको देशको रूपमा स्थापित गरौँ। यी चिजको व्यापार गरौँ, तब अर्थतन्त्र दिगो हुन्छ। मान्छे विदेश पठाएर भित्रिएको रेमिटेन्सले दीर्घकालमा ठुलो आर्थिक सङ्कट निम्तिन सक्छ। यस कुरालाई मनन गरी वार्षिक नीति कार्यक्रम र योजनामा तयार गरौँ। माननीय सदस्य श्री ज्वाला कुमारी शाह। सभामुख महोदयज्यू, बारा जिल्लाको कलैया मानोत मटियारो बाटो 2078
9/27 टेन्डर सम्झौता भएको र कार्य सम्पन्न गर्नुपर्ने 2079 10/1 गतेसम्म सम्पन्न गर्नुपर्ने सप्तकोशी जलाधार जो ओमसाई एन्ड कम्पनीले जिम्मा लिएको, जो ठेकदार होमनाथ गौतम र शुभम बोहरा लगायतको ठेकदारहरू फरार भएको अवस्था छ, जहाँ कि बारा जिल्ला कलैयादेखि शीतलपुरसम्मको त्यहाँको जनताले जान्न खोजेको छ कि यहाँको विकास कहिले हुन्छ भनेर। जो खालको त्यहाँ कैयौँ जनताहरूको बालबालिकाहरू महिलाहरू कैयौँ घायल भएको अवस्था छ, जहाँ कि त्यतिकै नालामा रड राखिएको अवस्था छ, त्यहाँ ढलेर कैयौँ घाइते भएको अवस्था छ। घाइतेहरूलाई शीघ्र स्वास्थ्यको मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।